क्वेशन नम्बर 2 है सर्ट क्वेसन डिस्क्रिप्टिभ क्वेसन यो हो क्वेसन कति छ हजुर सर अब सेल्स रेभेन्यूबाट सुरु गर्नु पर्यो है सेल्स रेभेन्यूमा कति स्टक भनेर दिएको होला त हिजो हामीले डिस्कसन गरेको थियौँ तलपट्टि स्टक छ 80,000 छ सर क्लोजिङ स्टक हो है यो स्टकबाट बनाउने क्लोजिङ स्टक यसलाई जोड्ने है त सेल्स रेभेन्यूसँग स्टक क्लोजिङ स्टकलाई जोड्ने ओपनिङलाई घटाउने भनेको जोड्दा कति आउँछ 4,94,95,000 95,000 हैन अब यहाँसम्म त केही छैन नि गाह्रो छैन सर अब कस्ट अफ बट इन मेटेरियल्स एन्ड सर्भिसेजमा सबसे पहिला परचेज छ कति 2,05,000 हो परचेज छ खोइ त सर छ पर्चेज अफ मेटेरियल 2,05,000 अब यसमा माइनस यो रिटर्न टु सप्लायर्स घटाउने परचेज रिटर्न हो क्या यो भनेको लेस रिटर्न टु सप्लायर्स गरेर नेट परचेज राख्ने नेट परचेज कति आउँछ त 2,05,000 माइनस 35,000 गरेपछि 1,70,000 1,70,000 आयो आयो सर त्यसपछि अरु कम्पोनेन्ट्सहरु भनेको यहाँ हेर्दै जाउँ रेन्ट छ रेन्ट राख्ने ठीक छ रेन्ट अपरेटिङ एक्सपेन्सेस हो नि त कमिसन पनि राख्ने एडभर्टाइजमेन्ट पनि राख्ने एडभर्टाइजमेन्ट पनि राख्ने त्यसपछि डिप्रिसिएसन भनेको यहाँ राख्न पाइएन किन भन्दाखेरि यो तलपट्टि राख्नुपर्ने हो ठीक छ अब यो रेन्ट क्रेडिट भनेको इन्कम भयो यसलाई तलपट्टि रेन्ट रिसिभमा राख्ने हो मेन पावर कस्ट पनि यहाँ राख्न पाइएन पाइयो त इन्टरिम डिभिडेन्ड पनि पाइएन ट्याक्स पेड पनि पाइएन लस अन मेटेरियल डिस्ट्रोयड राख्न पाइयो यसमा ठीक छ इन्ट्रेस्ट अन लोन राख्न पाइएन मिसलेनियस एक्सपेन्सेस राख्न पाइयो क्यारिज राख्न पाइयो ब्याड डेट राख्न पाइयो यो सबै एक्सपेन्सेस राख त एकचोटि सरसर्ती कति आउँछ टोटल अमाउन्ट गर्नुपर्छ यो भयो सर पर्दैन अब हो ल अब त्यति गरिसकेपछि टोटल गर ब्याड डेटसम्म राखेर अनि जति आउँछ माथि 4,95,000 घटाऊ अनि एड रेन्ट रिसिभ भनेर राख्यो है रेन्ट रिसिभ कति छ सर 10,000 10,000 क्रेडिट हुन्छ है त्यति गरेपछि टोटल भ्यालु एडेड आउँछ अनि अप्लाइड एज फलोज भन्ने अनि अप्लाइड गर्दाखेरि चाहिँ लास्टमा इन्कम प्रॉफिट फर द इयर अथवा नेट इन्कम फर द इयर चाहिँ ब्यालेन्सिङ फिगर राख्नुपर्छ होला मेरो विचारमा अरू सबै कुरा राख अनि इन्ट्रेस्ट अन लोनसम्म राख डिभिडेन्ड मेन पावर कस्ट डिभिडेन्ड ट्याक्स पेड छ इन्ट्रेस्ट अन लोन छ अनि त्यसपछि जति पुग्दैन नपुगेको अमाउन्ट चाहिँ ब्यालेन्सिङ फिगर नेट प्रॉफिट गरेर टोटल भ्यालु गर है त सक्छ नि यो गर्न सकिन्छ सर ल 3 नम्बर हेर है त 3 नम्बर गर्नुपर्छ गर्दिनु नि एउटा ल 3 नम्बर एउटा गर्दिन्छु है त म सर following information is supplied by a manufacturing concern भनेर tax paid dividend paid to tax paid 70,000 the government लाई तिर्ने कुरा भयो dividend paid to shareholders at the rate of 10% भनेको शेयर क्यापिटल जति छ त्यसको 10% भनेर भन्ने त्यसपछि रिटर्न टु सप्लायर्स भनेको रिटर्न टु सप्लायर्स भनेको हामीले फिर्ता गरेको भयो परचेज रिटर्न अफिस ओभरहेड दिएको छ डिभिडेन्ड रिसिभ 15,000 इन्कम भयो सेल्स रेभेन्यू 9 लाख एप्रेन्टिक प्रिमियम भनेको छ 10,000 यो इन्कम भयो अकाउन्ट्स रिसिभेबल 40,000 दिएको छ अकाउन्ट्स रिसिभेबलको खासै यहाँको त्यो काम आउने जस्तो देखिया छैन
यदि ब्याड डेट्स को प्रोभिजन गरेको छ भने अकाउन्ट रिसिभेबलबाट प्रोभिजन क्रिएट गर्ने भएको भएर हामीले त्यहाँबाट निकाल्नु पर्ने हुन सक्थ्यो। र मेटेरियल्स पर्चेज दिएको छ 4,50,000 हो। फ्याक्ट्री ओभरहेड दिएको छ 60,000। रिटर्न फ्रम कस्टमर्स 1,00,000 भनेर। रिटर्न फ्रम कस्टमर्स भनेको सेल्स रिटर्न हो नि होइन। सेल्स 9 लाख छ सर माइनस 1,00,000 गर्दाखेरि नेट सेल्स कति आउने भयो अब 8 लाख 8 लाख हो है। मेन पावर कस्ट भनेको यो इम्प्लोइ कस्ट भयो। सेलिङ ओभरहेड दिएको छ 50,000। सेयर क्यापिटल 3 लाख दिएको रहेछ। सेयर क्यापिटल 3 लाख भनेपछि अब हामीले के अरे 10% डिभिडेन्ड भनेको त्यो 3 लाखको 10% भनेको 30,000 रुपियाँ डिभिडेन्ड दिनु पऱ्यो कि परेन? पर्यो। ओपनिङ स्टक दिएको छ 20,000। क्लोजिङ स्टक दिएको छ 80,000। नेट इन्कम आफ्टर ट्याक्स दिएको छ 70,000। अब हामीले हाम्रो फर्मेट अनुसार है क्वेसन नम्बर 3 म गरिदिन्छु। क्वेसन नम्बर company okay value credit statement with stock size को हो particulars details है। सबसे पहला के छ भन त सर सेल्स नेट सेल्स भन्न पाइयो 9 लाख माइनस कति 1 लाख भनेको कति आयो 8 लाख 8 लाख। यसमा के गर्ने ओपनिङ स्टक एड गर्ने यसमा हो क्लोजिङ स्टक एड गर्ने है। क्लोजिङ स्टक कति छ 80,000 हो। क्लोजिङ स्टक 80,000 हो हो सर। अब 80,000 एड गर्ने अनलेस ओपनिङ स्टक कति 20,000 ओपनिङ कति माइनस 20,000 के आउँछ यति गरेपछि भनेको थियो भ्यालु अफ कस्ट अफ आउट आउटपुट भ्यालु अथवा कस्ट है। भ्यालु अफ आउटपुट कति आयो 8,60,000 कति आयो 7,60,000 ठीक छ ल लेस भन्ने cost of bought in material bought in material and services material and services अब यहाँ भित्र परचेज कति छ purchaser 4,50,000 र मेटेरियल परचेज है 4,50,000 sorry कति छ मेटेरियल परचेज 4,50,000 ल भित्रपट्टि लेख्दिउँ 4,50,000 लेस के छ
Office overhead. Purchase return हो हो सर. अथवा return to Return to suppliers. suppliers. कति छ 80,000. 80,000 घटाउँदा कति आउँछ 3,70,000. 3,70,000 पाइयो है अब अफिस ओभरहेड कति छ हेर Office overhead sir 45,000. अफिस ओभरहेड क्वेसनमै देखेको छ 45,000 त्यसपछि के छ अर्को Factory Factory overhead 60,000. कति 50,000 त्यसपछि के छ हेर सेलिङ ओभरहेड छ Selling overhead sir 50,000. कति छ 50,000. यो मिलेन फ्याक्ट्री ओभरहेड 60,000 रहेछ फ्याक्ट्री ओभरहेड 60,000 हैन हो सर. गर्दाखेरि टोटल ओभरहेड कति आउँछ हेर सर यो सबै जोड्दा 5,25,000. कति आउँछ $70 गर्नु 7,25,000 आयो हो सर. टोटल भ्यालु एडेड जेनेरेटेड कति आयो त कति आयो घटाउँदा योसँग 8,60,000 माइनस कति 3,35,000 आयो हो सर. यसमा के जोड्ने भनेको एड के रिसिप्ट छ त सर फ्रम इन्भेस्टमेन्ट एन्ड अदर सोर्सेस हो के छ हेर हामीलाई इन्कम डिभिडेन्ड रिसिप्ट छ कति डिभिडेन्ड रिसिप्ट 15,000 सर. 15,000 अनि प्रिमियम कति छ हेर प्रिमियम 10,000. एसेन्टिक प्रिमियम प्रिमियम 10,000 हो 10,000. टोटल जोड्दा कति हुन्छ यो 25,000 हुन्छ 25,000 3,60,000. कति हो यसलाई टोटल गरेर कति आउँछ 3,60,000. close to sum यो प्लस 3,60,000 यसलाई के भन्ने State value added. स्टेटमेन्ट हो कति आयो अरे 3,60,000 है यहाँसम्म केही कन्फ्युजन छ कि छैन slide as follows
ठिकै छ भने त अप्लाइड एज फलोजमा डाइरेक्ट लेख्न पाइन्छ है। ट्याक्स पेड कति छ? Tax paid 70,000. 70,000। त्यसपछि डिभिडेन्ड पेड टु सेयर होल्डर कति? 10% भनेपछि 3 lakh को 30,000. एट द रेट कति पर्सेन्ट? 10% भनेको कति हुन्छ त अमाउन्ट भनेर? 3 लाखको 10% भनेको 30,000। त्यसपछि मेन पावर कस्ट कति? And power cost 1,90,000. कति? 1,90,000. 1,90,000 हो। त्यसपछि नेट इन्कम आफ्टर ट्याक्स कति छ? क्वेसनमा दिएको छ कतै? 70,000. 70,000। नेट प्रॉफिट आफ्टर ट्याक्स पनि दिएको रहेछ। कति छ? 70,000 sir. यो तिमीले टु पे इम्प्लोइ मेनमा लेखेर मेन पावर कस्ट अनि टु पे क्यापिटल प्रोभाइडर्समा यो डिभिडेन्ड, टु पे गभर्नमेन्टमा ट्याक्स अनि मेन्टेनेन्स एन्ड रिइन्भेस्टमेन्टमा यो 70,000 त्यो छुट्टा हेडिङ लेखेर राख्दा पनि हुन्छ। डाइरेक्ट लेखेर पनि फरक पर्दैन। त्यति गरेपछि के आयो? टोटल भ्यालु एडेड स्टेटमेन्ट आयो? आयो सर 3,60,000. 3,60,000 यो जोड्दाखेरि आउँछ है। त्यसलाई टोटल गर्छु यहाँ। यो लाइनिङ राख्यो। यसपछि मात्रै यो कलम हो। यो सम गर्दा कति हुन्छ? 60,000 आयो। त्यसलाई के भन्नु? Total value added. ल्याएर त्यसलाई टोटल भ्यालु एडेड भन्ने हो। 3,60,000 भयो। ठिक छ? ठिक छ सर। एकै सेकेन्ड है। यो हेर्दै गरेर म आइहाल्छु मिनेटमा। ल भयो यो सिद्धियो? सिद्धियो सर। हजुर सिद्धियो सर। ल अब क्वेसन नम्बर 4 मा एक्चुअली जाउँ है हामी। सर 4 को नि आएन। आएन? सर मुनिको मिलेन के माथिको त मिल्यो। एप्लिकेसन मिलेन? तल्लो चाहिँ मिलेन। 4 मा चाहिँ अब तिम्रो नेट प्रॉफिट हामीले रिटेन अर्निङ हामीले पत्ता लगाउनु पर्छ होला। ल म यो क्वेसन हेरेर तिमीलाई कन्टेन्टहरु बुझाइदिन्छु है त। माथिको कम्प्लिट भयो? सर माथिको कम्प्लिट भयो अन्त आएन। इन्कम ट्याक्समा के कन्फ्युजन भयो कि एकचोटि हेरौँ है त। ल क्वेसन पढे पहिला है मैले। यो त 5 पो देखिया रहेछ त। फोन नम्बर हेर्नु त सबैले। The details regarding cost and other relevant information have been
डिसेम्बर कहिले गयो डेट have been provided below भन्यो particulars amount हेर सेल्स रेभेन्यू कति छ 35 lakh 35 lakhs नेट इन्कम आफ्टर ट्याक्स कति छ 3,50,000 3,50,000 अनि इन्कम ट्याक्स पेड टु ट्याक्स डिपार्टमेन्ट कति छ 50%. 50% भनिसकेपछि अब यहाँ ट्याक्स अमाउन्ट दिएको छैन आफ्टर ट्याक्स प्रफिट 3,50,000 हो भने ट्याक्स पेड कति तिरेको छ हेर्दा Tax paid 3,50,000 को 50%. होइन 3,50,000 चाहिँ ट्याक्स तिरिसकेपछिको पार्ट हो नि त हैन मेरो कुरा ध्यान दियो है बिफोर ट्याक्स प्रफिट जहिले पनि कति हुन्छ बिफोर ट्याक्स प्रफिट जहिले पनि 100% हुन्छ हो कि हैन हो सर त्यसमा 50% ट्याक्स तिरेपछि आफ्टर ट्याक्स प्रफिट 50% भयो अहिलेलाई हो सर अब आफ्टर ट्याक्स प्रफिट कति पर्सेन्ट हो भन्ने कुरा चाहिँ ट्याक्स रेट कति पर्सेन्ट छ त्यसमा डिपेन्ड गर्दो रहेछ हो हजुर जस्तै तिमीसँग 100 रुपैयाँ छ 100 रुपैयाँको 50% ट्याक्स तिरेपछि तिमीसँग अब कति रुपैयाँ बाँकी हुन्छ 50 50 रुपिस मात्रै बाँकी हुन्छ भनेको मतलब नेट इन्कम आफ्टर ट्याक्स 3,50,000 भनेको 50% हो सर ए हो सर प्लस हो भनेपछि अब जम्मा जम्मी बिफोर ट्याक्स प्रफिट 7 लाख अर्न गरेको रहेछ यसले हैन अब 7 लाखमा 50% ट्याक्स तिरेपछि 50% ट्याक्स बाँकी भयो त्यही नै हैन हजुर सर अब यहाँ जम्मै एक्सपेन्सेस जोड्यो भने पनि मेरो विचारमा त्यही आउँछ होला जस्तै हेर मेटेरियल कस्ट कति छ 1,50,000 छ 15 लाख 15 लाख छ सर अनि फ्युल एन्ड पावर एन्ड फ्युल 8 लाख 15 8 23 भयो भयो सर स्टोर 1 लाख भयो सर अनि 23 र स्टोर 1 लाखले 24 24 र 2 एडमिनिस्ट्रेटिभले 26 26 र 1 ले कति 27 27 लाख अनि अनि 50,000 डिप्रिसिएसन 50,000 इन्ट्रेस्ट गर्दा 28 लाख भयो भयो सर अनि 35 लाख माइनस 28 लाख टोटल एक्सपेन्सेस गर्दाखेरि कति आउँछ बिफोर ट्याक्स प्रफिट घटाउँदा 7 लाख 7 लाख अनि 7 लाखको 50% के तिर्यो ट्याक्स तिर्यो सिम्पल ठीक छ सर ट्याक्स पेडमा चाहिँ हो इन्कम ट्याक्स पेडमा चाहिँ 50% अफ बिफोर ट्याक्स प्रफिट गर्ने सिधै 3,50,000 तलपट्टि वर्किङमा निकालेर राख्दा पनि हुन्छ सिधै 3,50,000 ट्याक्स पेड भनेर नेट इन्कम आफ्टर ट्याक्स 3,50,000 छ विच इज रिप्रेजेन्ट 50% अफ बिफोर ट्याक्स प्रफिट भनेर लेख्दा पनि हुन्छ है सकिन्छ यो गर्न सकिन्छ सर माथि त त्यही नै भयो तिम्रो सेल्स रेभेन्यू 35 लाख भयो लेस कस्ट अफ बट इन मेटेरियल एन्ड सर्भिसेसमा तिमीले के राख्नु पर्यो र मेटेरियल पर्चेज राख्नु पर्यो फ्युल एन्ड पावर 8 लाख हैन अनि त्यसपछि के छ अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन सेलिङ डिस्ट्रिब्युसन अनि एडमिनिस्ट्रेटिभ चारवटा जोड्ने हो स्टोर पनि छ 15 23 2 25 1 26 27 लाख 35 माइनस 27 गर्दा कति आउँछ 8 लाख हो 8 लाख आउँछ हो 8 लाख आउँछ भने भ्यालिडेड 8 लाख आइसकेपछि अब तिमीले नेट प्रफिट आफ्टर ट्याक्स निकाल्दाखेरि चाहिँ टोटल भ्यालु एडेड माइनस डिप्रिसिएसन माइनस इन्ट्रेस्ट गर्यो भने पनि आउने रहेछ है त बिफोर ट्याक्स प्रफिट चाहिँ टोटल भ्यालु एडेड भनेको 8 लाख माइनस 50,000 माइनस 50,000 गरेपछि 7 लाख आयो बिफोर ट्याक्स प्रफिट हिजो हामीले 11 नम्बरमा गरेका थियौँ नि प्रतिशत 11 मा हिजो सर्ट क्वेसनमा बिफोर ट्याक्स प्रफिट राखेर भ्यालु एडेड कम्प्लिट गरेका थियौँ अनि तलपट्टि बीमा नेट इन्कम आफ्टर ट्याक्स कति हो त भन्दाखेरि 25% ट्याक्स कटाएर आफ्टर ट्याक्स प्रफिट निकालेका थियौँ 1,50,000 भनेर अनि त्यसपछि डिभिडेन्ड बाँड्यो भने अमाउन्ट अफ रिटेन अर्निङ कति हुन्छ भनेर पत्ता लगाएको थियो हो सर सर यसमा नि त्यस्तै गर्नुपर्छ तर त्यस्तो गर्नु पर्दैन तर त्यही मोडालिटीमा तिमीले बिफोर ट्याक्स प्रफिट 7 लाख एन्ट्री गरेर गर्दा हुन्छ मोडालिटी त त्यही हो नि त किन भन्दाखेरि हामीलाई नेट प्रफिट पनि दिएको छ अब बिफोर ट्याक्स प्रफिट हामीलाई चाहिएको छ नि त हामीलाई किन भन्दाखेरि ट्याक्स रेट
50% नदिएको भएदेखि हामीलाई अरू अप्सन हेर्नुपर्ने हुन्थ्यो। अहिले ट्याक्स रेट दिएको छ हो, बिफोर ट्याक्स प्रफिटलाई तिमीले एक्स मान्न पनि मिल्छ। बिफोर ट्याक्स प्रफिट एक्स मान्यो भने एक्स माइनस 50% अफ एक्स इक्वल्स टु 3,50,000 गर्न पाइन्छ। नेट इन्कम आफ्टर ट्याक्स चाहिँ 50% ट्याक्स कटाएपछिको पार्ट हो कि होइन? हो सर। 100% प्रफिटलाई एक्स मान्ने बिफोर ट्याक्स प्रफिटलाई, अनि एक्स माइनस 50% अफ एक्स इक्वल्स टु 3,50,000 गर्ने, अनि त्यसपछि एक्सको भ्यालु आउँछ 7 लाख। 7 लाख माइनस 3,50,000 गरेपछि ट्याक्स आउँछ 350। आउँछ सर। यस यो गर्न सकिन्छ है। अब ल बोइजहरुको आवाज आएन, बोइजहरुले गर्न सक्ने नसक्ने हैन, के गर्ने गरेको नगरेको केही आएन। सबिन खै त भबिन हजुर सर गर्न सकिन्छ यो? सबिन सबिन के रे प्रवीण निर्जल को छ सबैजना है। अब जतिजना बोइजहरु छ प्रेजेन्ट सबैलाई सोधेको है, यो एकजनाको नाम लियो भन्दैमा अरूले हामीलाई सोध्नु भएन ल त। ल 5 नम्बर हेरौँ है त, अब सकिन्छ भने है। क्वेशन नम्बर 5 पढौँ म। सर यो फर्ममा कि यो टोटल भ्यालु एडेड पछि सर यो नेट प्रॉफिट बिफोर ट्याक्स निकाल्नको लागि यही टोटल भ्यालु एडेडमा डिप्रिसिएसन र यो घटाउने भन्नुभयो नि तपाईको? होइन यस्तो छ, तिम्रो नेट प्रॉफिट बिफोर ट्याक्स त्यहाँ चाहिँदैन हैन। जस्तै फोमा तिमीले के गर्ने भन्दाखेरि माथिको पार्ट त सिद्धियो, क्याल्कुलेसन सिद्ध्यायो। सर सिद्धियो। तल चाहिँ के आउँछ भन्दाखेरि हेर है, त्यहाँ डिप्रिसिएसन एउटा छ 50,000 हो। इन्ट्रेस्ट अन लोन छ एउटा 50,000 हो। त्यसपछि अब इन्कम ट्याक्स पेड हामीले 50% निकाल्छौँ 3,50,000 आउँछ हो। अनि नेट प्रॉफिट आफ्टर ट्याक्स त हामीलाई दिएकै छ क्वेशनमा हैन। 350 350 त्यो राख्ने, अनि 50,000 दुईटा राखेपछि टोटल भ्यालु एडेड 8 लाख आइहाल्यो नि। अब अर्को एउटा बेस्ट अप्सन भनिदिन्छु म तिमीलाई है त। टोटल भ्यालु एडेड त हामीले माथि निकालिसकेका छौँ 8 लाख हो। तिमीले कुनै पनि वर्किङ नगरिकन पनि बिफोर के रे नेट प्रॉफिट आफ्टर ट्याक्स दिइसकेपछि ट्याक्स पेड निस्किन्छ। किन भन्दाखेरि 3,50,000 नेट प्रॉफिट आफ्टर ट्याक्सको ठाउँमा राख्ने, अनि इन्ट्रेस्टको ठाउँमा 50,000, डिभिडेन्डको ठाउँमा 50,000 राखेपछि 4,50,000 भयो। टोटल 8 लाख हो। 8 लाख माइनस 4,50,000 गरेपछि टोटल भ्यालु एडेड 4,50,000 गरेपछि ट्याक्स पेड आउँछ सर। त्यो पनि आउँछ 3,50,000। ठीक छ, अब क्लियर है त? धेरै कन्फ्युजन हुनु पर्दैन। यो तिमीले जसरी पनि राख्न सक्छौ, त्यसलाई कसरी इन्टरप्रेट गर्ने भन्ने कुरा मात्रै हो। ल हेर 5 नम्बरमा द फलोइङ आर द इन्फर्मेसन अफ म्यानुफ्याक्चरिङ कम्पनी भन्यो। सेल्स रेभेन्यू दिएको छ 8 लाख रुपियाँ हो। यो सेल्स रिटर्न छ भने घटाउने, छैन भने यो नै नेट सेल्स हुन सक्छ है। ल त्यसपछि हेर, अब अलिकति लामो छ यो, कन्टेनर धेरैवटा छ। लेस कस्ट अफ बट इन मेटेरियल एन्ड सर्भिसेस भित्र र मेटेरियल पर्चेज दिएको छ सर र मेटेरियल। अब त्यसपछि प्लान्ट पर्चेज भनेको यो फिक्स एसेट्स हो, प्लान्टलाई हामीले यसमा कन्सिडर गर्दैनौँ। छ इलेक्ट्रिसिटी भनेको एक्सपेन्सेस हो सर। यसलाई राख्नु पर्यो। लुब्रिकेन्ट्स पनि राख्नु पर्यो है। डाइरेक्ट वेजेसलाई हामीले तलपट्टि एप्लिकेसनमा राख्छौँ नि त हैन। ट्याक्स पेड पनि तल आउँछ। कमिसन डेबिट भनेको खर्च हो। कमिसन पेड भनेर राख्नु पर्यो माथि। पेइङ बेनिफिट्स भनेको इम्प्लोइको पार्ट हो यो, यसलाई तलपट्टि पेमेन्ट टु इम्प्लोइमा राख्नु पर्यो। रोयल्टी क्रेडिट कमिसन क्रेडिट भनेर चाहिँ यतापट्टि हेर्छ, यो भनेको इन्कम हो तलपट्टि।
एड अदर इन्कममा रोयल्टी रिसिभ र कमिसन रिसिभ गरेर राख्नु पर्यो ठीक छ अनि इन्डाइरेक्ट मेटेरियललाई माथि राख्नु पर्यो एक्सपेन्सेसमा लाइटिङ पनि पर्यो प्रिन्टिङ एन्ड स्टेसनरी पनि पर्यो है प्रिन्टिङ एन्ड स्टेसनरी इन्डाइरेक्ट मेटेरियल प्रिन्टिङ एन्ड स्टेसनरी र लाइटिङ माथि पर्यो डिप्रिसिएसन कहाँ हुन्छ तल इन्ट्रेस्ट पनि एप्लिकेसनमा हुन्छ एडिटिभमा अनि कन्ज्युमेबल स्टोर्स माथि राख्ने डिभिडेन्ड डेबिट छ डिभिडेन्ड पेड हो यो पनि तल हो अब यो माथि जाने कम्पोनेन्ट्सहरु राखेर भ्यालु एडेड जेनेरेट गर्न सकिन्छ सकिन्छ सर सकिन्छ है अब यहाँ अब यसको एप्लिकेसनको मोडमा चाहिँ के छ भन्दाखेरि अघि हामीलाई माथि नेट प्रॉफिट आफ्टर ट्याक्स दिएको थियो तर यहाँ ट्याक्स पेड दियो तर नेट प्रॉफिट आफ्टर ट्याक्स चाहिँ दिएको हैन अब यो ट्याक्स पेड ७५,००० दियो अब यो ७५,००० भनेको कति पर्सेन्ट ट्याक्स तिरेको हो भन्ने कुरा क्लियरिफाई भएको भएदेखि पनि हामी के गर्छौं भन्दाखेरि त्यसैको आधारमा पनि नेट प्रॉफिट कति हो भन्ने कुरा पत्ता लगाउँछ जस्तै 50% नै भने भाइ ७५,००० ट्याक्स तिर्यो भने ७५,००० चाहिँ नेट प्रॉफिट भएछ भनेर हामी बुझ्छौं हो तर अहिले त के छ ट्याक्स पेड मात्रै भनेको छ पर्सेन्टेज पनि छैन के पनि छैन भनेपछि भ्यालु एडेड स्टेटमेन्ट सोइङ रिटेन अर्निङ भने अब रिटेन अर्निङमा कति अमाउन्ट हाम्रो ट्रान्सफर भयो डिभिडेन्ड पेड 10,000 सहित भन्ने कुरा हामीलाई दिएको छ अब एउटा कुरा के क्लियरली तिमीले बुझ्नु पर्यो भन्दाखेरि जसरी हामीले एप्लिकेसनको मोडमा गएपछि मात्र रिटेन अर्निङ पत्ता लाग्छ जसरी हामीले अगाडिको क्वेशन नम्बर 4 गरेका थियौं त्यसैगरी 5 कन्टिन्यू गर्दै जाने र एप्लिकेसनको टर्म्समा चाहिँ अब टु पे इम्प्लोइमा वेजेस र फ्रिङ बेनिफिट्स आएको छ दुईटा हो सर यो दुईटा राख्दिने डाइरेक्ट वेजेस फ्रिङ बेनिफिट्स अनि टु पे गभर्नमेन्टमा ट्याक्स पेड छ हैन त्यसपछि टु पे क्यापिटल प्रोवाइडर्समा इन्ट्रेस्ट र डिभिडेन्ड छ हो अनि मेन्टेनेन्समा डिप्रिसिएसन छ एउटा छ कि छैन छ सर त्यति जोडिसकेपछि टोटल भ्यालु अब हेर यहाँ टोटल यहाँ मैले यहाँ यो तलको आन्सरलाई रिप्रेजेन्ट गर्ने 4 लाख रुपैयाँ टोटल भ्यालु एडेड रहेछ त्यो मध्ये अब हेर त वेजेस 1 लाख हो सर पेइङ बेनिफिट्स कति 25,000 हो 25,000 हजुर सर अनि ट्याक्स पेड 75,000 गर्दाखेरि यो जम्मै जोड्दा 2 लाख भयो सर डिप्रिसिएसन 50,000 इन्ट्रेस्ट 40,000 90,000 हो हजुर सर डिभिडेन्ड पेड कति हो 2 लाख 10,000 गर्दाखेरि 1 लाख यतापट्टि 2 लाख प्लस 1 लाख गर्दा टोटल कति आयो 3 लाख आयो सर भनेपछि टोटल भ्यालु एडेड कति हो 4 लाख हो 4 लाख हो 1 लाख चाहिँ कति भयो रिटेन अर्निङ 1 लाख 1 लाख लास्टमा रिटेन अर्निङ्स भन्ने ब्यालेन्सिङ फिगर 1 लाख लेखेर कम्प्लिट गर्ने ठीक छ सकिन्छ है यो सबिन सकिन्छ यो अब हेर यो 6 पनि सेम नै हो क्वेशन चाहिँ तर यहाँ माथि चाहिँ हामीलाई लेजर दिएको थियो अथवा कहिलेकाहीँ ट्रायल ब्यालेन्स दिएको हुन्थ्यो अब यहाँ चाहिँ तिमीलाई ट्रेडिङ एन्ड प्रॉफिट एन्ड लस अकाउन्ट दिएको छ डाइरेक्ट एक्सपेन्सेस डाइरेक्ट इन्कम अनि इन्डाइरेक्ट एक्सपेन्सेस इन्डाइरेक्ट इन्कम सबै छुट्याएर दिएको छ है त अब यहाँबाट हामीले भ्यालु एडिटमा जाने कम्पोनेन्ट्सहरु चिन्दै त्यहाँ राख्नुपर्ने हुन्छ जस्तै ओपनिङ स्टक दिएको छ ओपनिङ स्टक मात्रै भनेको भने फिनिश गुड्सको स्टक हो भन्ने बुझ्नुपर्छ भनेको थिएँ मैले हो यदि मेटेरियल्सको ओपनिङ स्टक हो भने चाहिँ ओपनिङ स्टक अफ र मेटेरियल्स भनेर दिनुपर्छ है त ठीक छ ल अब यसको हेर है सबसे पहिला सेल्सबाट अब सब्स्ट्र्याक्टिभ अप्रोचमा हेर्दाखेरि सेल्सबाट सुरु हुन्छ 10,42,000 सेल्स यो जुन प्रॉफिट एन्ड लस अकाउन्टमा ट्रेडिङ एन्ड प्रॉफिट एन्ड लस अकाउन्टमा लेखेको टोटल भ्यालु भनेको चाहिँ नेट भ्यालु नै हुन्छ यसमा सेल्स रिटर्नहरु कुनै पनि कन्सिडर गर्न बाँकी रहँदैन यो सेल्स रिटर्न कतै दिएको पनि छैन होला तल त्यसमा लगेर ओपनिङ स्टक र क्लोजिङ स्टकलाई एडजस्टमेन्ट गर्नु पर्यो हेर त सेल्स रेभेन्यू 10,42,000 एड क्लोजिङ स्टक अफ फिनिश गुड्स 70,000 हो सर हो भनेपछि दुईटा जोड्दाखेरि कति हुन्छ हेर 10,42 प्लस 70 गर्दाखेरि 7,411 11,12,000 हो अनि लेस ओपनिङ स्टक अफ फिनिश गुड्स 45,000 घटाउन पाइयो
45 घटाउँदाखेरि कति आउँछ अब 10 लाख कति आउँछ 65 66 67 हजार आउँछ होला घटाएर हेर त्यसलाई भ्यालु अफ आउटपुट भन्न पाइयो पाइयो सर अब कस्ट अफ बट इन मेटेरियल्स एन्ड सर्भिसेसमा हेर्ने जस्तै अब माथि पहिला डाइरेक्ट एक्सपेन्सहरू हेर्ने अनि तल इन्डाइरेक्ट हेर्ने है त पर्चेज 4,05,000 राख्न पाइयो पाइयो सर वेजेस कहाँ जान्छ क्यास पेड टु इम्प्लोइमा क्यास पेड टु इम्प्लोइमा रेलवे चार्जेस राख्न पाइयो यो सर केमा इन्ट्री हुन्छ यो अफिस एक्सपेन्सेस हो नि त रेलवे चार्ज फ्युल होइन तिम्रो चाहिँ फुल ग्यास एन्ड वाटर यस्तो खालको टर्म्सहरू चाहिँ डाइरेक्ट एक्सपेन्सेसहरू इम्प्लोइ रिलेटेड एक्सपेन्सेस बाहेक अरू सबै एक्सपेन्सेसहरू चाहिँ भ्यालु एडेडको सब्सट्र्याक्टिभ अप्रोचमा कस्ट अफ बट इन मेटेरियल एन्ड सर्भिसेसले हाल्छ रेलवे चार्ज भनेको तिमीले मेटेरियल किनेर ल्याउँदाखेरि अब रेलमा ल्यायो होला अथवा कुनै एउटा ट्रान्सपोर्टेसनको एउटा चाहिँ माध्यम होला त्यो वे होला त्यसमा लाग्ने चार्ज भनेको है ठिक छ रेलवे चार्जलाई माथि राख्ने अनि वेजेस तल भयो स्टोर एन्ड सप्लाइज पनि माथि राख्न पाइयो किन भन्दाखेरि सामान ल्याएर स्टोर गर्नु पर्यो त्यसको सप्लाइज एक्सपेन्सेसहरू हामीले बियर गर्नु पर्यो राइट त्यसपछि इन्डाइरेक्ट एक्सपेन्सेसबाट हेर अफिस एक्सपेन्सेस राख्न पाइयो इन्ट्रेस्ट कहाँ जान्छ Applied as follows. अप्लाइडमा जान्छ इन्कम ट्याक्स पनि अप्लाइडमा जान्छ हो हजुर सर जेनरल एक्सपेन्सेस राख्न पाइयो पाइयो रेन्ट पनि माथि हो हो सर ब्याड डेब्ट्स पनि हो हस् डिभिडेन्ड तल follows अनि एडभर्टिजमेन्ट माथि माथि राख्ने है टोटल एक्सपेन्सेस यति नै हो टोटल एक्सपेन्सेस भित्र चाहिँ तिम्रो डाइरेक्ट र इन्डाइरेक्ट भित्रको कम्पोनेन्ट्सहरू चिन्ने अब त्यसपछि हेर अब इन्डाइरेक्ट इन्कममा अदर इन्कममा हामीले के छ रेन्ट रिसिभ इन्ट्रेस्ट रिसिभ डिभिडेन्ड रिसिभ तिनटै कुरा रहेछ हो सर क्रेडिट साइडमा इन्कम साइडमा भएको क्रेडिट साइडको हेडिङलाई इन्कम मान्ने रेन्ट रिसिभ हो त्यो क्रेडिटमा भएको बाई रेन्ट भनेको त्यस्तै गरेर डेबिटमा छ रेन्ट हामीले तिर्ने क्रेडिटमा छ रेन्ट हामीले पाउने इन्ट्रेस्ट रिसिभ डिभिडेन्ड रिसिभ तिनवटा कुरा जोडेपछि अब टोटल भ्यालु एडेड भनेर आउँछ ठिक छ ठिक छ अब यहाँ नेट इन्कम पनि दिएको छ हेर यो अब प्रफिट एन्ड लस अकाउन्टमा त नेट इन्कम पनि हुन्छ नि त हुन्छ कि हुँदैन प्रफिट एन्ड लस अकाउन्ट नै बनाएर दिएपछि त नेट इन्कम पनि पत्ता लगाएको छ यहाँ हो अब एडिटिभ अप्रोचमा हेर है अब एडिटिभ अप्रोचमा चाहिँ के छ त भन्दाखेरि सुरुमा वेजेस हेर टु पे इम्प्लोइ भनेको वेजेस कति छ 1,30,000 छ सर 1,30,000 वेजेस छ अब वेजेस पछि इन्ट्रेस्ट हेर इन्ट्रेस्ट 30,000 छ सर अनि इन्कम ट्याक्स 50,000 छ है डिभिडेन्ड कति छ 44,000 अनि नेट इन्कम कति छ 26 नेट इन्कम 26,000 यति जोड्यो भने ठ्याक्कै टोटल भ्यालु एडेड आउँछ होला अरू कुनै पनि कम्पोनेन्ट छैन मिसिङ पनि छैन ब्यालेन्सिङ फिगर पनि छैन केही पनि छैन सिधै यो 4-5 वटा हेडिङ छ यिनीहरूलाई जोड्ने बित्तिकै 2,80,000 रुपियाँ आउँछ आउँछ कि आउँदैन जोड्न आउँछ है ल अब माथि एप्लिकेसन चाहिँ अथवा अप्लाइड छोटो छ माथिपट्टि हामीले कस्ट अफ बट इन मेटेरियल एन्ड सर्भिसेस भित्रको अलिक धेरैवटा कम्पोनेन्ट्स डिस्कसन गर्नुपर्ने हुन्छ त्यसले अलिकति लामो जस्तो देखिन्छ है त ठिक छ सबिन अगुप्ता ठिक छ सर यस सर अगुप्ता सर आज छैन कि क्या हो तिमी छु सर हौ बुझिरहेछौ यो बुझे सर गर्न सकिन्छ नि ल है अब अहिले यो क्वेसन सोध्यो भने सर्ट क्वेसन 2 मार्क्समा आउँदैन अलिक डिस्क्रिप्टिभ टाइपको क्वेसनहरू 10 मार्क्समा आउने क्वेसनहरू है यो पोसिबिलिटी भएको त्यस्तै क्वेसनहरू छ हेर है यहाँ अब म यहाँ क्वेसन एकचोटि सरसर्ती पढेर बुझाउँछु तिमीहरूले गर्न सक्ने नै छ होला जस्तै यहाँ माथि म्यानुफ्याक्चरिङ एन्ड प्रफिट एन्ड लस अकाउन्ट दिएको छ ओपनिङ स्टक अफ र मेटेरियल्स दिएको छ हेर र मेटेरियल्सको ओपनिङ ब्यालेन्स र मेटेरियलको क्लोजिङ ब्यालेन्स हो
हो सर हजुर सर र मेटेरियलको पर्चेज दिएको छ, क्यारिज दिएको छ, वेजेस एन्ड स्यालेरी दिएको छ, अनि यतापट्टि म्यानुफ्याक्चरिङ कस्ट दिएको छ 4,50,000। त्यसपछि फिनिश गुड्स दिएको छ तलपट्टि हेर्दा, फिनिश गुड्सको ओपनिङ स्टक हो यो। हो सर अनि म्यानुफ्याक्चरिङ कस्ट बिडी भनेको माथिको म्यानुफ्याक्चरिङ कस्टलाई तलपट्टि ल्यायो म्यानुफ्याक्चरिङ अकाउन्टबाट। अनि त्यसपछि इन्ट्रेस्ट अन लोन हेर है। अब इन्ट्रेस्ट अन लोन भनेको तिम्रो के हो? अप्लाइड हो। अप्लाइड हो सर इन्ट्रेस्ट अन लोन अप्लाइड हो। पेन्सन पनि अप्लाइड हो। वेजेस तपाईँ इम्प्लोइको कस्ट हो पेन्सन भने। सर हजुर सर डिप्रिसिएसन पनि तलै हो। हो सर ट्याक्स पनि कहाँ हो? तल नै तल नै। भनेपछि अब नेट इन्कम दिएकै छ क्वेसनमा। तिमीले माथिपट्टि सब्सट्र्याक्टिभ अप्रोचमा चाहिँ के देखाउन मिल्यो त भन्दाखेरि, जस्तै ओपनिङ स्टक अफ हेर्दा सेल्स रेभेन्यू 6 लाख छ, 6 लाखमा एड हुने भनेको त्यही 1 लाख रुपियाँ फिनिश गुड्सलाई जोड्न पाइयो। पाइयो पाइयो 7 लाख भयो। अनि क्लोजिङ स्टक अफ फिनिश गुड्स कति छ? 80,000। 80,000 80,000 कति टोटल आउटपुट कस्ट अफ आउटपुट भनेको 6,20,000 भयो है। हो सर 6,20,000 भइसकेपछि अब यसमा जाने हेर, र मेटेरियल पर्चेजमा ओपनिङ र क्लोजिङ एडजस्ट गर्न पाइयो कि पाइएन? पाइयो सर पाइयो। र मेटेरियल पर्चेज 3 लाख छ। यसमा एड ओपनिङ ब्यालेन्स अफ र मेटेरियल 40,000 हो। हो सर ओपनिङलाई जोड्ने क्लोजिङलाई घटाउने है मेटेरियल कस्टमा चाहिँ। अब मेटेरियल चाहिँ खर्च भएको भएर खर्चमा चाहिँ क्लोजिङलाई घटाउने, ओपनिङलाई जोड्ने। किनभने क्लोजिङ भनेको इन्कम हो, ओपनिङ भनेको एक्सपेन्सेस हो नि त। अब जोड्दाखेरि हेर्दा 3,40,000 भयो। 50,000 घटाउँदाखेरि कति भयो? 2,90,000 भयो हो। कस्ट अफ बट इन मेटेरियल्स अथवा र मेटेरियल कन्ज्युम कति आयो? 2,90,000। 2,90,000 अब यसमा जाने अर्को कस्ट भनेको क्यारिज छ हेर माथि 20,000 हो। गर्दाखेरि कति भयो? 3,10,000 भयो कस्ट टोटल। अरू केही कस्ट छैन, हामीले अघि नै हेरिसक्यौँ तल हो। भनेपछि 6,20,000 मा 3,10,000 घटाउँ त कति हुन्छ? 3,10,000 भ्यालु एडेड आयो 3,10,000। आयो सर अब त्यसको अप्लाइड एज फलोज भनेर हेर, माथिपट्टि वेजेस एन्ड स्यालेरी 1,40,000 दिएको छ। हजुर छ पेन्सन 40,000 गर्दा 1,40,000 प्लस 40,000 ले कति? 1,80,000 भयो। हो सर अनि डिप्रिसिएसन 20,000 ले कति भयो? 2 लाख भयो। भयो अनि त्यसपछि हेर ट्याक्स 20,000 छ। सर अनि इन्ट्रेस्ट अन लोन 10,000 गर्दा 2,30,000 भयो। 2,30,000 प्लस नेट इन्कम 80,000 छ। जोड्दा कति हुन्छ? 3,10,000 आयो एप्लिकेसन पनि आयो कि आएन? आयो सर अब यो मैले बुझाइराख्नु पर्छ त 8 को। पर्दैन 8 को के छ भने एउटा तलको कुरामा बुझाइदिन्छु। डिप्रिसिएसन अन फिक्स एसेट्स चार्ज 20% अफ कस्ट भनेको छ। फिक्स एसेट्स हेर्दा माथि कति छ? 3 लाख 3 लाखको 10% भनेको 20% भनेको 60,000 डिप्रिसिएसन आयो। आयो सर आयो। अनि क्लोजिङ स्टक वाज भ्यालुड रुपिज 18,000 भनेको छ हेर। ओपनिङ स्टक चाहिँ माथि दिएको छ होला 18,750 हो। क्लोजिङ स्टक तल दिएको छ। भनेपछि सेल्स रेभेन्यू 6,75,000 मा क्लोजिङ स्टकलाई जोड्ने, अनि ओपनिङ स्टकलाई के गर्ने? घटाउने है त। अनि त्यसपछि अब तिम्रो वेजेस एन्ड स्यालेरी उता गइहाल्यो। पर्चेज दिएको छ, क्यारिज दिएको छ, फ्याक्ट्री एक्सपेन्सेस छ, एडमिनिस्ट्रेटिभ छ। यति जोडा टोटल। यति जोडिसकेपछि सेल्स रेभेन्यूसँग घटाऊ है, अथवा कस्ट अफ आउटपुटसँग घटाऊ। जति आउँछ त्यो नै भ्यालु एडेड हुन्छ। अब त्यसको एप्लिकेसनमा चाहिँ अरू सबै कुरा दिएको छ। इन्ट्रेस्ट दिएको छ, त्यसपछि तिम्रो वेजेस दिएको छ हैन। अब डिप्रिसिएसन तलबाट हामीले 60,000 निकाल्छौँ। अनि नपुगेको कुरा चाहिँ हामीले के गर्ने त भन्दाखेरि
अब त्यो वेजेस दिएको छ 37,500, इन्ट्रेस्ट दिएको छ 12,500, डिप्रिसिएसन 60,000 निस्किन्छ। बाँकी जति पुग्दैन नपुगेको अमाउन्ट चाहिँ ब्यालेन्सिङ फिगरमा हामीले नेट प्रफिट बिफोर ट्याक्स भनेर राखिदिने। किन भन्दाखेरि 11 मा जस्तै हो, यहाँ ट्याक्सको कुरा कतै दिएको छैन। ट्याक्स दिएको छैन भने बिफोर ट्याक्स प्रफिट मानेर त्यसलाई क्वेसन नम्बर 11 मा जस्तै निकालेर गरिदिने ब्यालेन्सिङ फिगर। ठीक छ? हुन्छ सर। अब एकचोटि तिमीले ट्राई गर है। अब जतिसम्म गर्न सक्छौ 10 नम्बरसम्म छ होला क्वेसन, 10 कि 11 10 सम्म रहेछ जम्मा। यो 9 नम्बर पनि त्यस्तै क्वेसन छ। यो 10% डिबेन्चरबाट इन्ट्रेस्ट निकाल्नु पर्ने हुन सक्छ। यतापट्टि इन्ट्रेस्ट भनेर 25,000 दिएको छ, 10% अफ 2,50,000 भनेको 25,000 ठिकै छ, आउटस्ट्यान्डिङ अथवा मिसिङ छैन। सबै एक्सपेन्सलाई राखेर एकचोटि क्यालकुलेट गरेर नमिल्यो भने 9 र 10 लाई भोलि हामी डिस्कसन गरौँला। अदरवाइज गर्न सक्ने भयो, मिल्यो, केही कन्फ्युजन भएन भने भोलिदेखि हामी नयाँ च्याप्टर पढ्छौँ। हुन्छ? हुन्छ सर। केही कन्फ्युजन त छैन नि अब यसमा? ल है त, त्यसो भएदेखि म एटेन्डेन्स दिन्छु, एकैछिन दिन्छु है। ल ठिक छ? कन्फ्युजन भयो भने सोध्ने, कन्फ्युज भयो भने सोध पठाउने। ल है त, एटेन्डेन्स दिन्छु। अनिश? यस सर। अन्जी? अरुणा? प्रेजेन्ट सर। आर्यन? वर्षा? भूमिका? वर्षा छैन? चिरञ्जीवी? गोविन्द? यस सर। जेसिका? जस्मी? किशन? मुकुन्द? प्रेजेन्ट सर। प्रजित? प्रलिसा? सर। प्रेजेन्ट सर। पुनम? प्रेजेन्ट सर। रञ्जिता? प्रेजेन्ट सर। रेमिक? रोशनी? प्रेजेन्ट सर। प्रवीण? यस सर। अगुन? सरोज? प्रेजेन्ट सर। सृष्टि? सुदीप? सुदीप छैन आज? सुजिना? प्रेजेन्ट सर। रोमन? प्रेजेन्ट सर। कमल? विक्रम? आजु? किसान? तनिषा? सर म प्रेजेन्ट भयो कि भएन सर? रोमन भयो। ए हुन्छ सर, हुन्छ। निकेश? अलिस? समीर? समीर सापकोटा? प्रेजेन्ट सर। सुची? प्रेजेन्ट सर। कसैको छुट्यो एमा? है अब सेक्सन बी। दिनिता? प्रेजेन्ट सर। देविका? प्रेजेन्ट सर। एलिजा? प्रेजेन्ट सर। इप्सिका? प्रेजेन्ट सर। हस्मी? प्रेजेन्ट सर। मोनिका? प्रेजेन्ट सर। निर्जल? सर अनिस पनि प्रेजेन्ट छ है। प्रेजेन्ट सर। को प्रेजेन्ट छ? सर भाविन पनि छ है। अनिस सेक्सन बी को। अगुप्ता, अनिस, विमल भइसक्यो। सर मेरो भएको छैन।
Yes, sir. मुकुन्दा भविन विमल भइसक्यो रमिला Present, sir. रतिसा Present, sir. अगुन सलिना शिवानी श्रुति Present, sir. सुजना खड्का सुजना छैन आज तुलसी Present, sir. आर्यन नरेन्द्र Yes, sir. सन्तोषी सरिता Present, sir. राहुल शीतम शीशम रञ्जित Yes, sir. प्रवीण Yes, sir. जस्मिन अस्मी रजिना अलिना अनिस वाग्ले ल है त थ्याङ्क यू गाइज